रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विवादपूर्ण रूपमा अख्तियारले उपसभापति गच्छदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। प्रतिनिधि सभाको बैठक अवरुद्ध, कसैमाथि पूर्वाग्रह नराखिएको सरकारको प्रष्टीकरण। आईजीपी खनालले अवकाश पाउन 5 दिन मात्र बाँकी हुँदा समेत नेपाल प्रहरीमा नयाँ नेतृत्वबारे सरकार गम्भीर बनेन। प्रहरीको व्यवसायीकरणमा नै गम्भीर धक्का लागेको सरकारवालाहरूको टिप्पणी। कोरोना भाइरस संक्रमणको खतरा न्यूनीकरणका लागि निर्धारित कार्ययोजना अनुरूप समग्र तयारीमा जुट्न सम्बद्ध मन्त्रालय र निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। चीनमा रहेका विद्यार्थीको उद्धार गर्न अझै 1 हप्ता लाग्ने। मध्यपूर्वमा शान्ति स्थापनाका लागि भन्दै अमेरिकाले नयाँ योजना सार्वजनिक गरेको 1 साता नबित्दै इजरायल र प्यालेस्टाइन बीच पुनः हिंसा सुरु। 2 प्यालेस्टाइनको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आर्मी र मसिन्द्र बीचको उपाधि होड रोमाञ्चक। एपीएफ र सरस्वतीलाई रेलिगेसनको खतरा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपसभापति विजय कुमार गच्छदार विरुद्ध दायर मुद्दा पूर्वाग्रहपूर्ण र राजनीतिक बदनियतले प्रेरित भएको नेपाली कांग्रेसले ठहर गरेको छ। कांग्रेसको आज बसेको पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठकले आयोगलाई गलत ढंगले प्रभावित गरी राजनीतिक पूर्वाग्रहका साथ गच्छदार विरुद्ध मुद्दा दायर गरिएको ठहर गरेको हो। कांग्रेसका नेता र कार्यकर्तामाथि झुठा मुद्दा लगाउने र हतोत्साहित गर्ने श्रृङ्खलाका रूपमा यो घटना भएको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदबाट भएको कुनै पनि निर्णयको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीको रहने भए पनि तत्कालीन प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिने र मन्त्रीमाथि भने मुद्दा चलाउने कुरा बदनियतपूर्ण रहेको कांग्रेसको ठहर छ। सोही मुद्दामा नेकपाका वर्तमान महासचिव विष्णु पौडेललाई मुद्दा नचलाइनुले राज्य शक्तिको प्रभावमा निर्णय भएको प्रष्ट हुने प्रवक्ता शर्माले बताउनुभयो। विवादपूर्ण रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपसभापति गच्छदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा अनियमितता प्रकरणमा संसदीय दलका उपनेता गच्छदारमाथि मुद्दा दायर गरेको विरोधमा कांग्रेसका सांसदले संसद अवरुद्ध गरेका हुन्। बैठकको सुरुमै समय लिएर बोल्दै कांग्रेस सचेतक पुष्पा भुसालले सत्ताको लाचार छाया बनेर अख्तियारले मुद्दा दायर गरेको आरोप लगाउनुभयो। संवैधानिक अंगहरू तटस्थ हुनुपर्छ। कांग्रेस भएकै कारणले, लोकतान्त्रिक आस्था बोकेको कारणले विभेदकारी ढंगबाट आयोगले सरकारको प्रभावमा सरकारले आफ्नो छाया बनाएर सरकारले अख्तियारलाई प्रयोग गरेर मुद्दा दायर गरेको छ। सरकारको यो रवैयालाई प्रमुख प्रतिपक्षी दलले यो अभ्यासलाई स्वीकार गर्न सक्दैन। यस्ता किसिमका क्रियाकलापलाई अब स्वीकृति दिन सक्दैन। हामी सरकारको यस्ता क्रियाकलापको विरोधको स्वरूप आज यो सदनलाई हामी अवरुद्ध गर्छौं। सरकारको प्रभावमा आएर ललिता निवास जग्गा अनियमितता प्रकरणमा अख्तियारले कसैलाई काखा कसैलाई पाखा गरेको सचेतक भुसालको भनाइ थियो। यस प्रकारको असमान निर्णयका कारण अख्तियारको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा हुने उहाँको भनाइ थियो। यो विरोधाभास पूर्ण ढंगबाट, हास्यास्पद ढंगबाट तयार भएको यो आरोप पत्र हेर्दै जाँदा कसैलाई काखा कसैलाई पाखा, कुनै सचिवलाई मुद्दा दायर गर्ने, कुनै सचिवलाई नगर्ने, कुनै मन्त्रीलाई गर्ने, कुनै मन्त्रीलाई नगर्ने, कुनै प्रधानमन्त्रीजीलाई गर्ने, कुनै प्रधानमन्त्रीलाई नगर्ने। किन लोकतान्त्रिक अभ्यासमा हामी समानता र स्वतन्त्रताको लागि लडेको होइन र? तर आज किन असमान भइराखेको छ? सचेतक भुसालको भनाइ लगत्तै कांग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। आसन ग्रहणका लागि सभामुख अग्नि सापकोटाले बारम्बार आग्रह गरे पनि विरोध जारी रहेपछि बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा कांग्रेस उपसभापति गच्छदार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत सहित 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो भ्रष्टाचार मुद्दा दायर गरेको थियो। राष्ट्रिय सभामा भने सत्तापक्षका सांसदले अख्तियारको निर्णय स्वागत योग्य
रहेको बताइरहँदा प्रतिपक्षी दलका सांसदले पनि बदनीयतापूर्ण रूपमा निर्णय भएको भन्दै सच्याउन माग गरे। नेपाली कांग्रेसका बद्री प्रसाद पाण्डेले अख्तियारको हिजोको निर्णय सत्तापक्षका नेताहरूलाई जोगाउने र विपक्षी नेतालाई फसाउन नियतवश आएको आरोप लगाउनुभयो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल जग्गा किन्ने नेकपाका महासचिव विष्णु पौडेललाई उन्मुक्ति दिइएको र कांग्रेस संसदीय दलका उपनेता तथा पार्टी उपसभापति विजय कुमार गच्छदारलाई मुद्दा लगाएर विभेद गरेको उहाँको भनाइ थियो। यो आयोगले अनुसन्धान गर्न र दोषी उप कडा कारबाही गर्न हाम्रो सदा साथ र सहयोग थियो, छ र रहनेछ। तर ललिता निवास जग्गा प्रकरणमा संवैधानिक आयोग यस किसिमले विवादित र एकपक्षीय हुनुको अर्थ के हो? आयोगलाई के बाध्यता पर्यो? 2/3 सत्ताको स्वेच्छाचारी र निरङ्कुश छाया त आयोगमाथि परेको होइन। नियुक्ति गर्ने संवैधानिक परिषद र महाभियोग लगाउन सक्ने संसदमा नेकपाको करिब 2/3 छ। खबरदार भन्ने धम्कीले त काम गरेको होइन। आज सर्वत्र मानिसहरूले प्रश्न तिर्स्याएका छन्। नेकपाका रामनारायण बिडाडीले ललिता निवास र सरकारी जग्गा अनियमितता प्रकरणमा निजी निर्णय गरेकाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लगाएको दावी गर्नुभयो। कारबाही गरे मेरो मान्छे पर्यो कारबाही नगरे किन कारबाही नगरे हत्तेरी बर्बाद हो भन्ने यो प्रकारको चिज कति समयसम्म नेपालले खप्ने? निजी निर्णय गरेका मान्छेलाई मुद्दा लाग्यो, नीतिगत निर्णय गरेकालाई लागेन। एकलाले ड्याम सही गरेपछि मुद्दा लाग्छ। यो सरकारले सम्पत्ति सार्वजनिक गरायो, नेपालको गरायो, जनताको गरायो। त्यसकारण सरकारलाई, आयोगलाई, पुलिसलाई यो विषयमा धन्यवाद छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता प्रकरणमा कसैमाथि पूर्वाग्रह नराखिएको बताउनु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कांग्रेसका उपसभापति विजय कुमार गच्छेदार विरुद्ध सरकारले कुनै पूर्वाग्रह नराखेको स्पष्ट पार्नुभयो। विजय गच्छेदार माथिको कारबाही चाहिँ पूर्वाग्रही त्यो कुरै भएन। त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, त्यस नाममा त उनीहरूले जग्गा 62 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो। त्यसमा संलग्न हुने, डिजाइन बनाउने, निर्णय गर्ने चाहिँ एउटा कुरा हो। त्यसबाट त्यो निर्णयको आधारमा कारोबार गर्नेहरू र त्यो कारोबारमा पनि परेका जानेर वा नजानेर उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ। प्रक्रिया सुरु भयो, अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ। राजनीतिक पूर्वाग्रहका आधारमा गच्छेदार विरुद्ध अख्तियारले मुद्दा लगाएको आरोप कांग्रेसले लगाइरहेका बेला मन्त्री बास्कोटाले निर्दोष भई अदालतमा आफ्ना कुरा राख्न सुझाउनुभयो। पूर्वाग्रहको कुरा छैन। भोलि अनेक कुराहरू हामी अहिले सरकारमा रहेकाहरू पनि सबैले यस्तो केही पर्न गएमा हामी व्यक्तिगत रूपमा जिम्मेवारी हुनुपर्छ नि। जे प्रमाणित हुन्छ त्यो त बिहोर्नुपर्छ। आरोप बिहोर्नु पर्दैन होला, पूर्वाग्रह बिहोर्नु पर्दैन होला, तर प्रमाण त बिहोर्नु पर्यो नि, तथ्य त स्वीकार्नु पर्यो नि। त्यसैले तथ्य नै गलत छ भने उहाँले अदालतमा ती कुराहरू राख्नु पर्यो र आफू निर्दोष प्रमाणित भएर आउनु पर्यो। फेरि सरकारले समातेर लगाएर त दोषी नै होस् भनेर करार गर्दैन। अब दोषी ठहरिनु भयो भने त हाम्रो के लाग्छ त बाबा, कुरा त सकियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमितता सम्बन्धी मुद्दा अनुसन्धान सकेर अदालतमा पुर्याएको भन्दै बाँकी काम अदालतबाटै हुने मन्त्री बास्कोटाको भनाइ थियो। लाला फित्ताधारी र श्वेता फित्ताधारीको व्यवहार भएको छैन। यो कानून प्रयोजनको कुरा हो र हामी यो भन्छौँ र हामीले पटक पटक भनेका छौँ। हामीले अन्त पनि त्यसो गरेका छौँ। जसका नाममा अनाधिकृत ढङ्गले दर्ता भएका छन्, फर्जी गरेर, कृत्य गरेर, अनाधिकृत विभिन्न खालका कागजातहरू तयार पारेर राज्यको सम्पत्ति त्यस्तो भएको छ भने त्यसप्रति हामी निसन्देह सबैमाथि कारबाही गर्छौँ भनेर भनेकै छौँ, जुन कुरा प्रमाणित हुन्छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेल्ने सबैलाई मुद्दा चलाइएको बताउँदै मन्त्री बास्कोटाले सो विषयमा नेपाल प्रहरीको सीआईबी र अख्तियारले छानबिन थालेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर सविस्तार। यो बीचमा कुनै राजनीतिक उथलपुथल भएन भने नेपाल प्रहरीले आगामी बुधबार नयाँ नेतृत्व पाउनेछ। गत वर्षको चैत 28 गते महानिरीक्षक आईजीपी बनेका सर्वेन्द्र खनालले 30 वर्षे सेवा हदका कारण अनिवार्य अवकाश पाउने भएपछि प्रहरीले माघ 29 गते 27औं नेतृत्व पाउने लागेको हो। तर प्रहरीभित्र नयाँ नेतृत्वको प्रक्रिया भने अस्वाभाविक बन्दै गएको छ, जसका कारण नेतृत्वका लागि नीतिगत र व्यवस्थापकीय अनुभव कमजोरीका रूपमा देखिएको छ। कुनै समय यस्तो थियो जुन बेला प्रहरी महानिरीक्षक कसलाई बनाउने भन्ने विषयलाई लिएर सत्ता नेतृत्वकर्ता दल र प्रतिपक्ष बीच जुहारी चल्थ्यो। जयबहादुर चन्दलाई आईजीपी बनाउने तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णयप्रति आगो ओकलेका नवराज सिलवाल यो बेला नेकपाबाट प्रतिनिधि सभामा
प्रत्यक्ष निर्वाचित सांसद छन्। सिलवाललाई आइजिपी बनाउन नसकेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सिधै ललितपुर 1बाट उनलाई टिकट दिए। ओली नेतृत्वको वर्तमान सरकारले नै सर्वेन्द्र खनाललाई नेपाल प्रहरीको 26औं महानिरीक्षक बनायो। विगतमा महानिरीक्षकलाई लिएर हुने गरेका बहस र चलखेल 27औं महानिरीक्षकलाई लिएर भने मौन प्राय छ। खनाल रिटायर हुन केही दिन मात्र बाँकी रहँदा समेत सरकारको यो मौनता बुझिन सक्नुको छ। सुरक्षाविद गेजा शर्मा वाग्ले नेपालका सुरक्षा निकायहरू विशेष गरी नेपाल प्रहरीको संगठन प्रमुखको बारेमा जहिले पनि अन्तिम घडीसम्म पनि अन्यौलो अनिश्चितता र विवाद कायमै भएको देखिन्छ। यसबाट पनि सोही परिदृश्य दोहोरिएको देखिन्छ। तर मलाई लाग्छ अब नेपाल सरकारले ढिलो वा छिटो निर्णय त गर्नु नै पर्ने छ। निर्णय नै गर्नुपर्ने भयो भने समयमै निर्णय गरेर अनि अवकाश प्राप्त अधिकारी पनि कम्तीमा 1 महिनाभन्दा अगाडि चाहिँ विधामा बस्ने, त्यसपछि त्यो बिचमा अनि उहाँले पुराहरूको जिम्मेवारी चाहिँ सम्पादन गर्ने जिम्मेवारीलाई चाहिँ ह्यान्डओभर गर्ने र 1 वर्षसम्म जसरी नेपाल प्रहरीमा एक खालको सिस्टम छ, प्रणाली छ, त्यही खालको सिस्टम अनुसरण गरिनु उपयुक्त हुन्थ्यो। 30 वर्षीय सेवा अवधिका कारण आइजिपी खनालसँगै सोही ब्याचका एआइजी पुष्कर कार्की, ठुले राई र धिरु बस्नेत सहित 18 जना डीआइजी माघ 28 मै अवकाश हुँदैछन्। उनीहरू 2046 माघ 29 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका हुन्। खनालको अवकाशपछि 2047 असार 25 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका डीआइजी ठाकुर गेवाली, तारिणी प्रसाद लम्साल र सूर्य प्रसाद उपाध्याय मध्ये 1 जना आइजिपी बन्नेछन्, जसको कार्यकाल 5 महिनाको मात्रै हुनेछ। पूर्व एआइजी जयबहादुर चन्द यो 30 वर्ष सिस्टमले प्रत्येक टोलीबाट 1 जना आइजिपी हुन्छ। चाहे त्यो 1 महिना क्याम्पमा भर्ना भएको होस् या 2 महिना क्याम्पमा भर्ना भएको होस् या 6 महिना। ठाकुर चाहिँ 5 महिनापछि नियुक्ति भयो हुनाले ठ्याक्कै उसको ब्याजबाट 1 जना आइजिपी हुनु पर्थ्यो। कुरो त्यो प्रहरीको वृत्ति विकास सम्बन्धी प्रावधान प्रहरी नियमावलीमा रहेकाले सरकारले चाहेमा प्रहरी महानिरीक्षकको अवधि बढाउन समस्या भने छैन। शक्ति केन्द्रलाई रिझाएकै भरमा कार्यकाल लम्बिने गरेका घटना प्रहरीमा नौला होइनन्। नेपाल प्रहरीमा रहेको 2 वर्ष पदावधि थप्न सक्ने प्रावधान हटेपछि पनि अनेक बहानामा कार्यकाल बढाउन चलखेल हुँदै आएको छ। पूर्व एआइजी चन्द आउटगोइङ आइजिपीले 1 महिना अगाडि दिएपछि उसैका विरुद्ध केही गडबडी हुने भन्ने आशंका पनि हुन्छ। त्यस्तो छ नि, आइजिपी हुनेवालालाई दिने कि उठैसँग रिटायर हुनेवालालाई निमित्त दिँदाखेरि पनि आइजिपी हुने समान आकांक्षीहरूमध्ये ज्येष्ठलाई दिने कुरा एआइजी हुँदाहुँदै त्यो पनि भएन। त्यसैले यो 30 वर्ष कम्प्लिकेसनलाई छिटो हटाएपछि यो बिदा बस्ने सिस्टम पनि सुरु भइहाल्छ। सर्वोच्च अदालतले प्रहरीको वृत्ति विकास सम्बन्धी प्रावधान नियमावलीमा नभई प्रहरी ऐनमै राख्न आदेश दिए पनि नयाँ प्रहरी ऐन नबन्दा यो प्रावधान नियमावलीमै राखिएको छ। डीआइजीमा बढुवा भएको 8 महिनामै संगठनको नेतृत्वमा पुग्ने अवस्था आउनुले चेन अफ कमान्ड नै भताभुङ्ग हुने विश्लेषण पूर्व प्रहरी अधिकृतको छ। किनभने डीआइजीबाट आइजिपी हुने 1 दर्जा क्रस गरेर आइजिपी हुने सिस्टम संसारमा कहाँ हुन्छ र? दुनियाँमा काहीँ नलागत र हाडीगाउँमा छ नेपालमा। कुनै दिन एसएसबीबाट आइजिपी बनाउने स्थिति सिर्जना भइरहेको। प्रहरी नियमावलीमा आइजिपीमा बढुवाका लागि एआइजी र सो नभएको अवस्थामा डीआइजीबाट छान्नुपर्ने भनिएको छ। बढुवा गर्दा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमतालाई आधार बनाएर सरकारले उपयुक्त देखेको व्यक्तिलाई नियुक्त गर्न सक्ने प्रावधान नियमावलीमा छ। कार्य सम्पादन मूल्याङ्कनलाई आधार मानेर प्रहरी नेतृत्व चयन गर्न सर्वोच्च अदालतको फैसला पनि छ। तर बढुवा भएको 1 वर्ष नपुगी कार्य सम्पादन मूल्याङ्कन नहुने भएपछि सर्वोच्चको आदेशले आइजिपी बढुवामा झन् अन्यलता थपिदिएको छ। पुनः सुरक्षाविद वाग्ले सरकारको खिचातानीको कारणले गर्दा प्रहरी संगठनभित्रका उच्च अधिकारीहरूको दौडधुप र खेलको कारणले गर्दा पनि यस्ता खालका परिदृश्यहरू चाहिँ फरक फरक आएका छन्। त्यसले गर्दा चाहिँ संगठनको छविमा पनि असर गरेको छ र नेतृत्व चयन प्रक्रिया पनि जटिल बनाएको देखिन्छ। त्यसकारणले अहिलेको शक्तिशाली सरकार त त्यो प्रक्रियाबाट चाहिँ छुट्नु हुँदैन, जुन दुःखद पक्ष हो। आफू अनुकूलको भन्दा संगठनको बागडोर सम्हाल्न सक्ने अब्बल व्यक्ति छान्न ओली नेतृत्वको सरकारको अर्जुन दृष्टि कतिको सही ठाउँमा पर्ने हो मंगलबार नै थाहा लाग्नेछ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले नोभल कोरोना भाइरसको संक्रमणको खतरालाई ध्यानमा राख्दै नागरिकको स्वास्थ्य र सुरक्षाका निम्ति निर्धारित कार्ययोजना अनुरूप समग्र तयारीमा जुट्न सम्बद्ध मन्त्रालय र निकायहरूलाई निर्देशन दिनुभएको छ। काठमाडौँको बालोटारमा सम्बद्ध सबै निकायका अधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्रीले चीनबाट ल्याउनुपर्ने विद्यार्थी एवं नागरिकलाई यहाँ ल्याई गरिने उपचार तथा क्वारेन्टाइनमा राख्ने व्यवस्था अविलम्ब मिलाउन निर्देशन दिनुभयो। शिवपुरी, इचङ्गु, नारायण, सूर्यविनायक र खरिपाटीमा क्वारेन्टाइन स्थल बनाउने तयारी सरकारको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री
परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले अत्यावश्यक कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। यस्तै परराष्ट्र सचिव शंकरदास बैरागीले पछिल्लो अवस्थाका बारेमा बैठकमा जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच वुहानबाट नेपाली विद्यार्थीलाई उद्धार गरेर काठमाडौँ ल्याउन अझै 1 हप्ता लाग्ने भएको छ। बैठकमा सचिव बिडारीले प्रस्तुत गर्नुभएको अत्यावश्यक कार्ययोजनामा विद्यार्थी ल्याएर राख्ने स्थानमा भौतिक पूर्वाधार तयार गर्न 1 साता लाग्ने उल्लेख छ। चीनको वुहानमा रहेका 180 जना विद्यार्थीले आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्र लेख्दै सुरक्षित अवस्थामा रहेका आफूहरूप्रति गलत भ्रम फैलिएको प्रति खेद जनाएका छन्। यसैबीच नेपाल सरकारले नोभल कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाख मास्क सहयोग गर्ने भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगाउने मास्कको माग नेपालमा समेत अत्याधिक भएपछि नेपाली बजारमा समेत अभाव भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले चीनमा रहेका नेपाली विद्यार्थीको उद्धार चाँडै गर्ने बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सबै कुराको प्रबन्ध हुने बित्तिकै उनीहरूको उद्धार गरिने जानकारी दिनुभयो। यहाँको नागरिकहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि चीनमा रहेका नागरिकहरूलाई फिर्ता लिएर आउने कुरा अथवा उद्धार गर्ने कुरा सरकारले तयार गरिरहँदा त्यहाँ त सुरक्षितै छन्। यहाँ झन असुरक्षाको जस्तो चाहिँ 180-82 जनालाई लिएर आउँदा 3 करोड जनताकै जीवन चाहिँ खतरामा पर्छ भन्ने जसरी थप सेन्सेसन पैदा भएको छ, त्यसो नगरिदिन र रोगको संक्रमण होइन त्यसको त्रासद्वारा एकदमै अत्यासमा पर्नुभएका एक्लो जस्तो पर्नुभएकाहरूको हातमा सरकार छ। हामी मिलेर सँगसँगै आत्मबलको कारणले तयारी को कारणले र उपचारको कारणले पनि यसलाई पराजित गर्नुपर्छ। राष्ट्रिय सभाले संशोधन सहित नेपाल मिडिया काउन्सिल विधेयक 2076 पारित गरेको छ। लामो समयको रस्साकसीपछि पत्रकारले परीक्षा दिनु नपर्ने व्यवस्था गर्दै आजको बैठकले विधेयक सर्वसम्मत पारित गरेको हो। विधायन व्यवस्थापन समितिबाट प्रस्ताव भएको पत्रकारहरूले लाइसेन्स लिनुपर्ने र त्यसका लागि परीक्षाको व्यवस्था हटाउन माग गर्दै नेकपा सांसद खिमलाल भट्टराईले गर्नुभएको प्रस्ताव बैठकले अनुमोदन गरेको हो। यसअघि विधेयकमाथिको छलफलका क्रममा सांसद कोमल ओलीले संवैधानिक व्यवस्था र सरकारी प्राथमिकताका आधारमा प्रेस पूर्ण रूपमा स्वतन्त्र हुनुपर्ने बताउनुभयो। कांग्रेसका राधेश्याम अधिकारीले पत्रपत्रिका, रेडियो, टिभीमा काम गर्ने पत्रकारहरूको हरेक दिन परीक्षा हुने भएकाले परीक्षा लिने प्रावधान हटाउन माग गर्नुभएको थियो। नेकपाका ठगेन्द्र प्रकाश पुरीले भने परीक्षा लिने प्रावधान हटाउने प्रस्तावको विरोध गर्दै व्यावसायिक पत्रकारिताका लागि परीक्षा आवश्यक रहेको तर्क गर्नुभयो। विधेयकमाथिको छलफलका क्रममा सांसदले उठाएको विषयमा जवाफ दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मिडियाबाट पीडित हुनेहरूले नयाँ कानूनका आधारमा न्याय पाउने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर दैनिक विरुद्ध सर्वोच्च अदालतमा परेको अवहेलना सम्बन्धी मुद्दा खारेज भएको छ। अधिवक्ता तोयानाथ ढुङ्गानाले दर्ता गरेको अवहेलना मुद्दा स्थापित हुन नसक्ने भन्दै सर्वोच्चले आज खारेज गरेको हो। तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको विवादास्पद जन्ममिति, शैक्षिक प्रमाणपत्र र नागरिकताको विषयवस्तु उठाएको भन्दै कान्तिपुर विरुद्ध अवहेलना मुद्दा परेको थियो। यो सँगै डाक्टर गोविन्द केसी विरुद्ध परेको अवहेलना मुद्दा पनि खारेज भएको छ। सर्वोच्चका न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र प्रकाश मानसिंह राउतको बृहत इजलासले मुद्दा खारेज गरे पनि पूर्ण पाठ तयार भएको छैन। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया, प्रबन्ध निर्देशक स्वस्तिका सिरोहिया, पब्लिकेसनका स्वयं प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण गेवाली विरुद्ध अवहेलना मुद्दा दर्ता भएको थियो। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। सुदूरपश्चिम प्रदेशमा औद्योगिक क्षेत्रका लागि समय समयमा चर्चा चले पनि अहिलेसम्म घोषणा हुन सकेको छैन। हाल लम्कीचुहा नगरपालिकाको डुँडेजारीमा औद्योगिक क्षेत्र बनाउने पहल भइरहेको भए पनि केन्द्र सरकारमा गएर अड्किएको छ। डुँडेजारीमा औद्योगिक क्षेत्र बनाउन पहल गरिरहेका जिल्ला समन्वय समितिका संयोजक सूर्यबहादुर थापाले स्थानीय स्तरमा गर्नुपर्ने काम भइसकेको र औद्योगिक क्षेत्रको फाइल मुख्य सचिवकोमा पुगेको बताउनुभयो। करिब 600 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्रको डीपीआर बनाइसकेको उहाँले बताउनुभयो। गरिमा र सिन्दुरी जातको धान लगाएका किसानलाई दिने भनिएको राहत रकम अझै कृषकले पाएका छैनन्। राहतका लागि भनेर करिब 2 महिना अघि नै अनुगमन तथा मूल्याङ्कन समितिले सरकारलाई सिफारिस गरे पनि किसानले भने पाएनन्। मूल्याङ्कन तथा अनुगमन समितिले बिउको खराबीका कारण धान नफलेकोले बिउ कम्पनीलाई कारबाही गर्नुपर्ने र किसानलाई राहत दिनुपर्ने भनी सिफारिस गरेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। उहाँका अनुसार कैलाली र कञ्चनपुरमा करिब 1000 हेक्टरमा लगाएको धान खेती बिउका कारण बिग्रिएको हो।
वादी समुदायको परम्परागत मादल बनाउने पेसाबाट यहाँका केहीले राम्रो आम्दानी गर्न थालेका छन्। वादी समुदायको पुरानो पुस्ताले मादल बनाएर घर घरमै पुर्याई तिहाई उठाउँदै आएका थिए। अहिले भने नगदमै मादल बनाउने गरेको सुरज वादीले बताए। उनका अनुसार मादल बनाउन 3000 जति खर्च लाग्छ, 5-6 हजार जतिमा बिक्री हुन्छ। वादी समुदायमा मादल बनाउने पेसा संलग्नको संख्या घट्दै गएपछि यसलाई व्यावसायिक बनाउन टिकापुर नगरपालिका 8 वडा कार्यालयले पनि सहयोग गरेको वादी अगुवा अर्जुन नेपालीले बताए। करिब 10 वर्ष अघि सुरु भएको राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले अधिग्रहणमा परेको जग्गाको मुआब्जा वितरण जारी राखेको छ। दोस्रो चरणमा लम्कीचुहा नगरपालिकामा नहर विस्तारका क्रममा 5,75,44,000 वितरण गरिसकेको र वितरण प्रक्रिया जारी रहेको आयोजनाले जनाएको छ। दोस्रो चरण अन्तर्गतको नहर निर्माणमा करिब 34 बिघा नम्बरी र 22 बिघा जति ऐलानी जग्गाको मुआब्जा दिनुपर्ने आयोजनाका इन्जिनियर कृष्ण विष्टले बताउनुभयो। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार। कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूकम्पपछिको निजी आवास पुनर्निर्माणका लागि विश्व बैंकले नेपाल सरकारलाई थप $200 मिलियन अर्थात् 22 अर्ब 82 करोड रुपैयाँ अनुदान सहयोग गर्ने भएको छ। भूकम्पपछिको पुनर्निर्माण परियोजना EHRP अन्तर्गत विश्व बैंकले सो सहयोग गर्न लागेको हो। अर्थ मन्त्रालयमा आज एक कार्यक्रमका बीच सो सम्बन्धी सम्झौता पत्रमा नेपालका तर्फबाट मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व बैंकका तर्फबाट नेपाल निर्देशक फरिस एच हडाड जेभोर्सले हस्ताक्षर गर्नुभयो। सो सहयोगबाट 86,680 घर परिवार लाभान्वित हुने विश्व बैंकले जनाएको छ। कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से 8.67 अङ्कले घटेर 1333.69 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 4 करोड रुपियाँले घटेको छ। कारोबार हुने अन्तिम दिन आज नेप्सेमा 1 अर्ब 4 करोड 93 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापनाका लागि भन्दै नयाँ योजना सार्वजनिक गरेको एक साता नबित्दै इजरायल र प्यालेस्टाइन बीच पुनः हिंसा भड्किएको छ। इजरायलले गरेको छुट्टाछुट्टै आक्रमणमा 2 जना प्यालेस्टिनीको मृत्यु भएको छ। यस्तै जेरुसलेममा प्यालेस्टाइनले गरेको आक्रमणमा 12 इजरायली सैनिक घाइते भएका छन्। यस्तै गाजापट्टीमा हमासको लडाकु समूहले विस्फोटक पदार्थ आक्रमण गरेपछि जवाफमा इजरायली सेनाले हवाई कारबाही गरेको बीबीसीले उल्लेख गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकलाई जित्न नदिने बताउनु भएको छ। प्यालेस्टाइनको लडाकु समूह हमासले भने ट्रम्पले ल्याएको योजना विनाशक रहेको भन्दै त्यसको विरोधमा सो कदम चालिएको जनाएको छ। ट्रम्पले ल्याएको योजना इजरायलको पक्षमा रहेको भन्दै प्यालेस्टाइनले अस्वीकार गरेको छ। अब खेल समाचार। शहीद स्मारक टेलिभिजन लीग फुटबलमा त्रिभुवन आर्मी र मसिन्द्र क्लब बीचको उपाधि होड रोमाञ्चक बन्दै गएको छ। शीर्ष स्थानमा उक्लने होडका बीच दुवै क्लबले एक अर्कालाई पछाडि पार्ने गरेका छन्। 11औं चरणको पहिलो खेलमा रेलिगेसनको संघारमा रहेको सरस्वती युथ क्लबलाई 6-1 गोल अन्तरमा पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको मसिन्द्र क्लबलाई आर्मीले केही घण्टा पनि टिक्न दिएन। रेलिगेसनको खतरामा रहेको अर्को टोली सशस्त्र प्रहरीको APF क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्दै आर्मी फेरि शीर्ष स्थानमा फर्किएको छ। 11 खेलबाट आर्मीको 26 र मसिन्द्रको 25 अङ्क छ। ललितपुरको सार्दबाटो स्थित एन्फा मैदानमा भएको विभागीय डर्बीमा आर्मीलाई जित दिलाउन दुवै गोल सन्तोष तामाङले पहिलो हाफमा गरे। APFका लागि आशिष लामाको नाममा 1 गोल रह्यो। सोही मैदानमा भएको पहिलो खेलमा मछिन्द्रले सरस्वती क्लबलाई 6-1 गोल अन्तरमा पराजित गर्यो। 40औं मिनेटमा देवेन्द्र तामाङको गोलबाट अग्रता बनाएको मछिन्द्रको जितमा दीपक राईले 2 तथा विशाल राई, सोमिद एडी लाजा र आन्द्रेस नियाले 1-1 गोल गरे। 87औं मिनेटमा काजिम बुछारीले सरस्वतीका लागि सान्तवना गोल फर्काए। पुछारमा रहेको सरस्वतीको 4 र पुछारबाट 1 स्थान माथि रहेको APFको 5 अङ्क छ। लिगमा भोलि 3 स्टार र सङ्कटा क्लब तथा नेपाल पुलिस र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। ओमानको राष्ट्रिय क्रिकेट टिमलाई काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान फापेको छ। हिजो नेपाललाई 18 रनले पराजित गरेको ओमानले आज शीर्ष स्थानको अमेरिकालाई 6 विकेटले पाखा लगायो। अमेरिकासँग समान 12 अङ्क भए पनि ओमान रन रेटमा दोस्रो स्थानमा छ। यद्यपि अमेरिकाले 1 खेल बढी 9 खेल खेलेको छ। अमेरिकाले दिएको 214 रनको लक्ष्य ओमानले 3 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटाए। उसको जितमा अकिब लियासले 72 र मोहम्मद नादिमले 55 रनको योगदान गरे। यसअघि पहिले ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 213 रन बनाएको थियो। इयान होल्यान्डले 65 र अक्षय होमराजले 44 रन बनाए। लिग अन्तर्गत पर्सि शनिबार नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।